हो साथीहरू हामी दाइ भाइ अब खाना खान आँटेको है दुईजना है सट्ट लगाएर खाना खाने अब एउटा कामतिर लाग्ने हो के गर्नु अब जिन्दगी यस्तै छ सिनियर हो हाम्रो बुढो आर्मी पनि हो नि उता आर्मी पनि रिटर्न भएको नि आर्मी रिटर्न होइन आर्मी पनि रिटर्न भएको है ऊ चाहिँ आर्मी रिटर्न हो है कुन चाहिँ यत्रो रिटर्न पकडवा हो त हो ओ त्यहाँ जानुपर्छ होला जो ल्याउ त जो त ल्याऊ खाना ल्याउनु पठाइरहेको छु बुढोलाई हो टन्नै खाने हो पैसा पनि तिराउने हो बुढोलाई साथी हो खाना पिना आयो है हाम्रो चाहिँ लन्च गर्न आँटेको दुईजना है रिसाउँदैछ बाछी खानाको टेस्ट कस्तो छ हेर्नु न रोडी हेर्नु दिनु कस्तो साला पात